थुम्का थुम्कामा रोपिएको चियासँग साइनो गास्दै रमाउने पर्यटकको आगमनले इलाममा टी टुरिज्म चिया पर्यटनको विकास भएको छ। नजिकै रहेको भारत, चीन, श्रीलङ्का, केन्या लगायतका देशहरूमा चिया पर्यटनले उच्च विकास गरिरहेका बेला पूर्वी नेपालको इलाममा पनि चिया पर्यटन फस्टाउँदै गएको हो। चिया पर्यटन फस्टाएसँगै जिल्लाका ग्रामीण भेगहरूमा होटल र होमस्टे खुल्ने क्रम पनि बढ्दै गएको छ। जिल्लामा रहेका हरियाली चिया बगानहरूमध्ये कन्याम चिया बगानमा मात्र अहिले दैनिक 7,000 बढी पर्यटक आउने गरेका छन्। आन्तरिक र बाहिरी दुईटै नै बढ्न थालेको छ र सधैँ असार साउनको बेलामा त्यहाँनिर आउने आगन्तुकहरूको टुरिस्टहरू हुन्थेन, पर्यटकहरू हुन्थेन। अहिले चाहिँ असार साउन बर्खा मासमा पनि त्यहाँ दोरी लत्तै चल्यो। चिया पर्यटन फस्टाएसँगै चिसो मौसम र हरिया चियाका बोटहरूमा रमाउने पर्यटकहरू अहिले इलामका ग्रामीण क्षेत्रका होमस्टे र होटलहरूमा पनि भरिभराउ हुन थालेका छन्। नेपालमै पहिलो पटक चिया रोपण र उत्पादन गरिएको जिल्लाको सदरमुकाम स्थित इलाम चिया बगान, कन्याम, अन्तु, पानीटार, फिकल र साखेजुङ क्षेत्रका चिया बगानमा पर्यटकको घुइँचो लाग्ने गरेको छ। जिल्लाकै सूर्योदय नगरपालिका साथ स्थित कन्याम चिया बगानमा सबैभन्दा धेरै पर्यटक आउने गरेका छन्। सरदरको हिसाबमा कुरा गर्ने हो भने दिनमा झन्नै कोही बेला त 100 गाडीभन्दा पनि माथि भित्रिएको हुन्छ। न्यूनतममा पनि 20-30 गाडी भित्रिने कामहरू भइराखेको छ, आउने कामहरू भइरहेको छ। यस क्षेत्रमा आउने पर्यटकले चिया रोपण, उत्पादन र प्रशोधनको अध्ययन तथा अवलोकनसँगै चिसो अनि स्वच्छ मौसममा रमाउने गरेका छन्। चियाले भरिएका डाँडाहरूमा घुमेर भरपूर मनोरञ्जनसँगै सूर्योदय, विभिन्न हिमश्रृङ्खलाको दृश्यावलोकनसँगै रमाउन सकिने इलामका चिया बगानले चिया पर्यटन मार्फत हजारौंलाई रोजगारीको अवसर सिर्जना हुने पनि पर्यटन व्यवसायीहरू बताउँछन्। इलाममा यति मात्र नभएर सहरको कोलाहलभन्दा फरक सुन्दर चियाका बोटसँगै प्राकृतिक दृश्यमा रमाउन पाइने चिया बगानको अवलोकनसँगै साइक्लिङ र हाइकिङको समेत प्रशस्त सम्भावना रहेको देखिन्छ। एभेन्यूज खबरका लागि इलामबाट मन्जु तिम्सिनाको रिपोर्ट।